Hello guys, namaste. We are back again with the bang. Bang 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 is bang. But as usual to now, as something food le raako so. Ani tar as a key challenge or jai na. As a normal simple, I mean jai move bang karne bani ra. Tapale dikhi sakno bhai ko sa. Kya kya something bangyo naon? Okay, chicken burger. Cheese stick. Ani snacks. Fries. Fries. Ani sauce. Ani Drink. अनि यो चाहिँ नि होममेड हो यो चाहिँ नि होइन यो चाहिँ नि हामीले खाली बेक मात्रै गरेको अनि बर्गर चाहिँ नि भाइले होममेड बनाएको त्यसको केही क्लिप्सहरू पनि हामी हालिदिन्छौँ तपाईँले त्यसबाट तपाईँहरूले यदि रेसिपी चाहिन्छ भने हामीले तल डिस्क्रिप्सन बक्समा राखिदिन सक्छौँ है अनि अब यही हो आज खाने हो अब दिदीबहिनी कुरा गर्ने हो तपाईँहरूलाई रमाइलो लाग्छ होला होइन सो स्टार्ट गरौँ न त ओके ड्रिङ्क म के कुरा त खाँदैन म नि खानु आदि खान्छु ल लेट्स हियर द ड्रिङ्क आज पनि राति भइसक्यो एज युजुअल जहिले पनि कामबाट आउने रातिमा अनि राति राति जङ्क खाने अनि मोटाउने धुलाउनु कति गाह्रो केटीहरूलाई त्यसमाथि त्यही माथि खाएको खाएको छ राति राति जङ्क म पहिला ड्रिङ्कै खान्छु किनभने जाडो महिना छ फेरि यति चिसो ड्रिङ्क पनि खान मन लाग्दैन भनेर हो एउटै सेयर गरेको हामीले होइन फेरि राति पनि भइसक्यो लेट्स स्टार्ट मलाई चाहिँ नि भोक लागेको छ म पनि कामबाट आएको मलाई चाहिँ अलि लाग्छ होइन खान त पऱ्यो फेरि चिसो हुन्छ त्यही त हो नि ओके लेट्स स्टार्ट सुरु गर्नु न हजुर ल फ्राइजबाट यो चाहिँ सस मैले अनि चिल्ली सस लिएको उसलाई चाहिँ म्यानेज हालिदिएको ओके त्यही तपाईँहरूलाई थाहा नै छ नि एउटा पिरो खान सक्दैन मेरो चाहिँ एकदम हट चिल्ली सस हो यो फ्राई चाहिँ मिठो हुन्छ के हो रे यो कस्तो के हो भन्दा के छ नि यसमा हर्ब्सहरू हर्ब्सहरू प्लेन भन्दा त्यो फ्राई चाहिँ मजा खाने भयो यत्रो ठुलो बर्गर छ यसमा यहाँ हालिदिन्छु मैले चिनीलाई ओडेर नै हाल्छु नि कसरी खाने होला यत्रो बर्गरहरू त घरमै बनाएको मिठो हुन्छ है त्यो म्याकहरूमा गएर त्यहाँ त सानो पनि हुन्छ मलाई त घरमै बनाएको मन पर्छ अहिले चाहिँ पहिला पहिला त अब हङ्ग्री ज्याक र म्याक नै हो के सबै खान सक्दैछ हामीले कस्तो ठुलो हेर न कस्तो ठुलो आज त पिरो छैन होला नि छैन आज नुन नुन लाग्छ न मलाई नुन धेरै खायो नि त नुन धेरै खायो अन्त नुन लाग्छ कति धेरै गोलबेटा भएछ क्या मेरो भात तिमीलाई गोलबेटा मनपर्छ भनेर राजले तर थ्याङ्क यू राज है एकदमै मिठो छ यो बर्गर होइन मैले अघि नै भनिसकेँ अब म्याकहरूमा पाउने भन्दा एकदम मिठो छ अनि साइज पनि इट्स रियली बिग यम्मी थ्याङ्क यू तिमीलाई किस पनि दिन्छु दङ्ग परेछ म हाम्रो घरमा बर्गर चाहिँ बोइजले बनाउँछन् होइन गर्ल्सले चाहिँ के बनाउँछन् त गर्ल्सले खाना एन्ड अदर चाहिँ डक्टर आइदिएछ ल तिमीले त खसा दिएछौ त राखेको होइन ए मेरो अलिअलि ससेस त नपुगेको मलाई चाहिँ धेरै ससहरू खानु मन लाग्छ क्या टपिङ गर्यो नि त धेरै नाग आइसक्यो ल्याउँ न थ्याङ्क यू भन नि त के भन्ने तिमीले मलाई कहाँ लान्छु भनेको थियो नि त अस्ति मैले त्यहाँ भएर अब कहिले जान आँटेको के हो कहाँ भनेर भन नि त अब चाहिँ आज कुन डे फ्राइडे फ्राइडे भयो अनि अब हामीले चाहिँ सन्डे र मन्डे चाहिँ होलिडे बुक गरेको छ प्रोभेब्ली त्यसको नि भ्लग आउन सक्छ होइन वी आर प्लानिङ वी आर गोइङ कायाकिङ
फर्स्ट टाइम एक्सपिरियन्स होइन हजुर फर्स्ट टाइम एक्सपिरियन्स होइन रमाइलो हुन्छ होला नि डर पनि अलिअलि त लागेको छ मलाई त स्विमिङ पनि आउँदैन स्विमिङ आउनुपर्छ भन्ने छ होइन लाइफ ज्याकेट दिन्छ अनि कोही के दिन्छ होइन होपफुली वेदर पनि राम्रो हुन्छ होइन न त राम्रो देखाएको छ तर अस्ट्रेलियाको वेदर के हो र आज एउटा देखाउँछ भोलि अर्को हुन्छ थ्री आवर्स काइकिङ अनि काइकिङ गर्ने अनि त्यसपछि त्यहाँ आफू घुम्ने यहाँ घरभन्दा 2.5 घन्टा टाढा अलिक हल्का लङ ड्राइभ छ रमाइलो हुन्छ फेरि हामी तास्मानियामा बस्छौँ तास्मानियामा चाहिँ नि ड्राइभको लागि एकदम पर्फेक्ट सिनेरी त्यस्तै राम्रो मलाई चाहिँ एकदम मनपर्छ किन तास्मानियामा ड्राइभ जानु चाहिँ नि मलाई अब अरू ठाउँमा जस्तै सिडनीहरूमा जाँदा चाहिँ मलाई त्यति इन्ट्रेस्ट लाग्थेन होइन अब तास्मानियामा चाहिँ एकदमै रमाइलो लाग्छ मलाई किनभने तास्मानियामा गए निस्किएदेखि नै यताउता पहाड पहाड नेपाल जस्तै छ है नेपाल सेम त्यसो भएर तर रोडहरू चाहिँ नेपालको भन्दा त जस्तो त होइन एकदम राम्रो छ अब नेपालमा जाने अब त्यही हो रोडहरू जस्तो खासै राम्रो छैन यहाँ चाहिँ एकदम राम्रो वाइन्डी रोड सिनेरी सानो सानो टाउनहरू सिपै सिप कति पछि होटेल जाँदा हामी लास्ट चाहिँ कहिले गएको थियो हामी हामी कहाँ गएको थियौँ दिमागले काम गर्दैन त्यसपछि गएको छैन कहाँ गयो हामी ए क्याम्पिङ ए अँ क्याम्पिङ गर्दा त्यसपछि हजुर जानुभएको छैन म चाहिँ यसो गएको थिएँ एकचोटि अघि खान सक्छ जस्तो लाग्छ अहिले बर्खा खाँदै गर्छ छिट जस्तो होला पुरा गर्दै गर्दा छिट होला पुरा हाम्रो हाम्रो बिहाइन्ड द क्यामराम्यानहरूले चाहिँ खाइसक्यो आज नि उनीहरूलाई खुवाएर राखिदिएको अरू बेला बिचरा हामी जहिले खाने उनीहरूले के पनि ट्रोलिङ पहिले खाइसक्यो र आनन्द छ छुक छुक निकाल छैन हामीलाई हेर्दै इन्जोय गर्छ म त यो हाल्छु माइक्रो मलाई अलिकति सस कम र सस खालि यस्तै खान मन लाग्छ हो तर एकदम टु फुड हुनु है हामी घरको बर्गर त टु मच बेटर है पहिला पहिला चाहिँ सुरु सुरुमा अस्ट्रेलिया आउँदाखेरि चाहिँ खालि म्याक त मिठै लाग्छ हङ्ग्री ज्याक्स त अहिले पनि मिठै लाग्छ तर त्यहाँभन्दा नि घरको बेटर केएफसी चाहिँ खाने मन लाग्दैन त्यो केएफसीको बर्गर चाहिँ मलाई ओपर त मिठो लाग्छ ओपर त यहाँ छ ओहो कस्तो चिसो आज होइन सम्झिन स्टिल पनि अहिले आउँदा 3 degrees थियो म आउँदा बिहान त माइनसमा थियो अनि एकदम चिसो थियो नि त आज सबै फ्रोजन थियो बाहिर एकचोटि हजुर यहाँको फ्रोजन पनि राख्नुपर्छ यहाँ कस्तोसम्म हुन्छ भनेर क्या माइको तुसारो भन्छ नि नेपालमा तुसारो लाग्ने होला नि घाँसमा चाहिँ गाडी त पुरै जमेकै हुन्छ हटहटले आज चाहिँ एकदमै चिसो घर हो कि हेर्दा पनि चिसो छ लास्ट विक चाहिँ राम्रो थियो हल्का के युनि गर्नु मान्छेहरूले चाहिँ खास कोकसँग के अरे बर्गरहरूसँग चाहिँ कोक रुचाउँछ अब हामीले चाहिँ नि जहिले कति कोक खाने भनेर आज डिफ्रेन्ट ड्रिङ्क खाने भनेर अनि यो ड्रिङ्क खानु मैले यो ऊ होइन ससेज हो ससेजवाला यस्तो रङ लाफिङ यो त समोसावाला टाइप होला कुन यो के हो चिकन हो ए ओके हामीले राम्रोसँग खाँदैन म त त्यही होला सोचेको त्यो त भेजी हो नि तर मिठो छ है र पनि इस्ट एन्ड वेस्ट होम मेड इज बेस्ट धेरै जागरिलो भएर मिठो भयो होला नि ओभरफ्लो भयो क्या के बाइटै पिछे सस्ताइनु भयो त हामीलाई यो एउटा पुरै हामीले
भ्याउने भयो क्या नेपालमा त बर्गर खानुहुन्छ हजुर अलिअलि त्यस्तो धेरै यहाँ जस्तो खान्छ मैले त हातमा गनेर दुईचोटि त्यस्तो पहिला पहिला त त्यो पनि नेपालमा त खासै चलन पनि थिएन बफ्यालो बर्गर पाउँछ त्यस्तै त हो नि यहाँ बिफ बर्गर हो नि चिजहरू मैले त बर्गर खाएको मासु जति चाहिँ सकेछ कि मेरो मासु लिनु खान्छु कि नखान्छु कि होलमिल हो यो ए ओके हेल्दी होलमिल हो हेल्दी क्या हेल्दी आफ्नो चाहिँ हाम्रो भ्युअर्स हजुर हेल्दी बर्गर भनेर खाना राम्रै आउँ मलाई को भनेर नसोध्नु नि फेरि भोलि एक दिन अनि पर्सि त भोलि एक्साइटेड अनि फर्केन मलाई लाग्दैन भोलिदेखि अब आफ्नो कसलाई प्रब्लम मनलाई सम्झाउँदै ल्याउनुपर्छ मा पहिला पहिला त्यस्तै हुन्थ्यो दसैँमा त्यो बिदा हुन्थ्यो नि त अनि अब काठमाडौँबाट मामा गएर हेटौँ न जस्तो गयो भने अनि त्यो फर्किने बेला त्यस्तो रुनमा लाग्छ अनि त्यो होलिडे सक्यो भनेर अझै होलिडेमा होमवर्क दिएको गरे नि हुन्न बाँकी हुन्छ नारायण ढाकर कट्यो भने चाहिँ झन् कस्तो चित्त दुखेन आउँथ्यो एकदम बच्चामा आइरहनु माछा पुग्यो होला खानु न भोक लाग्छ हजुर अहिले धेरै खानुपर्छ किनकि म खान सक्दिनँ भनेर नि यति खाइसकेँ तिमीले अस्ति रामेन खानु सक्दिनँ भने मैले के भन्थे भनेथिन नि हजुर भोक लाग्छ सबै आइसक्यो कि दिदी एकदम आफ्नो वेट मेन्टेन गर्ने केटीमा भन्नुहुन्छ वेट मेन्टेन टिप्स चाहिन्छ भने चाहिँ सी इज द राइट पर्सन टु कन्ट्याक्ट गलत इन्फर्मेसन हो यो मलाई देखेर के त म एकदम वेट मेन्टेन गर्छु जस्तो लाग्यो है लाग्छ गलत इन्फर्मेसन नदिएको त धेरै मिडियामा गलत होइन राइट इन्फर्मेसन दिइरहेको छु यो एउटा खानु त मेरो लो मोर म एकदम टन्न भयो अब चाहिँ खाने हेरिरहेको छु उसले खाउ न डक्दि नि साइपर दिन दिनु भनिरहेको थियो मलाई देख्यो नि खान्छु नि डन अब चाहिँ खाँदैन त्यसो भए हामीले चाहिँ खासै यो अब खाने मुखबाङहरू यस्तो त्यो धेरै धेरै लिएर खाने गऱ्यो भने चाहिँ काट कसरी खान्छ होला है ओ माई गड त्यो हामीले हेर्छ नि अरूहरूको मुखमा ओ माई गड त्यति खान्छ बिहानदेखि केही खाँदैन होला नि बिहानदेखि केही नखाए पनि त होइन बिहानदेखि केही नखाइ सक्दैन एकैचोटि खाँदा त झन् पेट जस्तो हुन्छ होइन ड्रिङ्क पनि खान नसक्ने मान्छे हामी खान जाने के सक्नु खान नसक्ने भयो नि लागिरहेछ कता कता ल मलाई त पुग्यो द्याट्स इट योभन्दा धेरै हेर्दा नि म खान सक्दिनँ नो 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 यो के गर्ने त अब भोलि ब्रेकफास्ट खानु के खाने के खाने अब एकछिन खाने दुई घन्टापछि खानेकुरा खानुहुन्न नि यति नै हो पुग्यो मन त गर नि त एन्डिङ गर एन्डिङ के गरौँ अब हामी चाहिँ होलिडे जान्छु अनि होलिडेमा सकेसम्म हामी ब्लग बनाउन खोज्छु कायाकिङ गरेको कायाकिङमा त अब खोइ सकिँदै सकिँदैन थाहा छैन त्यही नै बिट्स एन्ड पिसेस
We'll try our best. And don't forget to like, share, subscribe, and comment. Please go ahead. So till then, sayonara, bye bye, jojarapa, sarangi. Bye. Cheers. What did you have to drink? Hey.